धेरै धेरै स्वागत छ साथीहरू आजको यो भिडियोमा। आजको यो भिडियोको टपिक रहेको छ, नेपालमा ह्यामस्टर कोम्ब्याट लिगल हो कि इलिगल हो। धेरैजना साथीहरूले प्रश्न सोध्नुभयो थियो कि ह्यामस्टर कोम्ब्याटलाई हामीले चलाउन सक्छौँ कि सक्दैनौँ, नेपालमा यो लिगल हो कि इलिगल हो, नेपाल सरकारले यसलाई ब्यान गरेको छ कि छैन नेपालमा। यी कुराहरूको आज म उत्तर दिन गइरहेको छु र भन्न गइरहेको छु कि वास्तवमा ह्यामस्टर कोम्ब्याट के हो त, होइन, र नेपालमा लिगल हो कि इलिगल हो, र साथसाथै म ह्यामस्टर कोम्ब्याट रियल हो कि स्क्याम हो, र यसले एयरड्रप दिन्छ कि दिँदैन, यसको बारेमा पनि म भन्न गइरहेको छु। यी सम्पूर्ण कुरा जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब लागौँ आजको विषयवस्तुमा, कुरा गरौँ ह्यामस्टर कोम्ब्याट। ह्यामस्टर कोम्ब्याट एक प्रकारको टेलिग्राममा चल्ने भनेको बोट हो, एप्लिकेसन हो। टेलिग्राम ग्राउन्डमा तपाईँले ह्यामस्टर कोम्ब्याटलाई चलाउन सक्नुहुन्छ र यो एउटा गेम प्ले हो, र ह्यामस्टर कोम्ब्याटमा तपाईँले ट्याप ट्याप गरेर क्वाइन बनाउन सक्नुहुन्छ, र यो क्वाइनको अहिले कुनै भ्यालु छैन। जब क्वाइनको लिस्टिङ हुन्छ, एयरड्रप आउँछ, टोकन तपाईँले पाउनुहुन्छ र यसलाई विथड्र गर्न सक्नुहुन्छ, तपाईँले आफूसँग प्राप्त गर्न सक्नुहुन्छ, तब यसको भ्यालु हुन्छ। अहिले ह्यामस्टर कोम्ब्याटको कुनै भ्यालु छैन, यसमा हामीले ट्याप ट्याप गरेर कमाएको जुन क्वाइन रहेको छ त्यसको कुनै भ्यालु छैन, होइन, त्यस कारणले इट इज नथिङ ह्यामस्टर कोम्ब्याट। र अब कुरा आउँछ, म पहिलो पोइन्टतिर आउन चाहन्छु कि सबभन्दा पहिले नेपालमा ह्यामस्टर कोम्ब्याट लिगल हो कि इलिगल हो। सबभन्दा पहिले लिगल के हो र इलिगल के हो। लिगल भनेको जो मानिसलाई ठग्दैन, जुन एप्लिकेसन हाम्रो नेपाल सरकारलाई घटा लगाउँदैन, जुन एप्लिकेसनले जुन जनताहरूको पैसा ठगेर लाँदैन, त्यस्तो एप्लिकेसनलाई लिगल एप्लिकेसन भनिन्छ भने, इलिगल भनेको जनताको पैसा थुपारेर, बेटिङ गराएर, जुवा गराएर पैसा थुपारेर लान्छ, ठग्छ जनतालाई, होइन, र नेपाल सरकारलाई पनि घाटा हुन्छ। त्यस्तो प्रकारको प्लेटफर्म अथवा एप्लिकेसनलाई चाहिँ इलिगल भनिएको छ। अब कुराकानी गरौँ ह्यामस्टर कोम्ब्याटको, यो के हो त, नेपालमा लिगल हो कि इलिगल हो, नेपाल सरकारले यसलाई लिगल भनेको छ कि इलिगल भनेको छ। अब त्योभन्दा पहिले म यहाँहरूलाई एउटा चिज देखाउन चाहन्छु। जस्तै अहिलेसम्ममा हाम्रो पास्टको अनुभव छ, नेपालमा धेरै एप्लिकेसनहरू आए, नेपालमा धेरै प्लेटफर्महरू आए, तर धेरै प्लेटफर्महरू इलिगल भएर गयो, जनताको पैसा ठगेर लग्यो, है, सट्टेबाजी गरियो, जुवा खेलायो, होइन। जस्तै कि म इक्जाम्पल दिन चाहन्छु, मोबाइलको स्क्रिनमा म आउन चाहन्छु, र यहाँ म सबभन्दा पहिले क्रोम, यसमा क्रोममा जान्छु, है, क्रोममा गएर म यहाँ चाहिँ एउटा सर्च गर्छु, है, सबभन्दा पहिले क्वाइनबेस, क्वाइनबेस एउटा एप्लिकेसन रहेको छ, COINBASE, क्वाइनबेस। अब यो क्वाइनबेस लेखेर म सर्च गर्छु, कसरी थाहा पाउने कि लिगल हो कि इलिगल हो नेपालमा। देख्न सक्नुहुन्छ यहाँ क्वाइनबेस आइसकेको छ, र यहाँ भनिएको छ क्वाइनबेस बाय एन्ड सेल बिट क्वाइन। बिट क्वाइन त नेपालमा इलिगल छ नि त, बिट क्वाइनको कारोबार गर्न हामी सक्दैनौँ। अरूहरू छ, यसमा टच गरौँ, र यहाँ के भनिएको छ भने, योर कनेक्सन इज नोट प्राइभेट, भनेपछि जुन पनि प्लेटफर्म नेपालमा इलिगल छ भने त्यो खुल्दैन नेपालमा, नेपालको लोकेसनमा खुल्दैन, योर कनेक्सन इज नोट प्राइभेट भन्छ, देख्न सक्नुहुन्छ। त्यस्तै गरेर म अर्को उदाहरण दिन गइरहेको छु, जस्तै तपाईँको पाई नेटवर्क, है, एउटा त्यस्तो पनि थियो नि जुन कि स्क्याम भएर गयो, PINETWORK, पाई नेटवर्क यहाँ छ, है। अब यो पाई नेटवर्क हो, यहाँ पनि देखिएको छ पाई नेटवर्क, पाई बिट ब्लक चेन, है, यहाँ यसमा म टच गर्छु, टच गरेपछि यहाँ पनि के आयो त, योर कनेक्सन इज नोट प्राइभेट आयो, होइन, यानि कि नेपालमा इलिगल छ भन्ने बुझ्नुपर्छ, है। त्यस्तै गरिन अब अर्को पनि म सर्च गरी देखाउन गइरहेको छु, बाइनेन्स, है, बाइनेन्स, है, ओके, अब यहाँ आइसक्यो बाइनेन्स। अब यसलाई म यहाँबाट ओपन गर्ने प्रयास गर्छु, यहाँ पनि देखिएको छ द साइट क्यान नट बी रिच्ड, है, पहिलो लिङ्कमा, र दोस्रो लिङ्क रहेछ यहाँ चाहिँ। अब यसमा पनि म टच गर्छु भने यहाँ के भनिएको छ, योर कनेक्सन इज नोट प्राइभेट। यसको मतलब हामीले के बुझ्छौँ भने, बाइनेन्स नेपालमा इलिगल छ, नेपालमा चलाउनु हुँदैन, त्यस कारणले यो ब्लक गरिदिएको छ, ब्लक गरिदिएको छ, खुल्दैन, अनि कसरी चलाउने त,
नेपाल सरकारले इलिगल प्लेटफर्मलाई यसरी ब्यान गरिदिन्छ है। त्यस्तै पाइ नेटवर्क पनि ब्यान छ किनभने इलिगल हो नेपालमा। त्यस्तै न अर्को रहेको छ क्वाइन बेस पनि नेपालमा इलिगल छ, त्यस कारणले नेपाल सरकारले यी प्लेटफर्महरूलाई ब्यान गरिदिएको छ। यानि कि ओपन हुँदैन, खुल्दैन, हामी त्यसमा काम गर्न सक्दैनौँ, त्यस कारणले इलिगल हो। अब म यहाँ के दिन गइरहेको छु भने ह्यामस्टर कम्ब्याट है, ह्यामस्टर त्यसपछि कम्ब्याट देख्न सक्नुहुन्छ, यसलाई म सर्च गर्छु। ह्यामस्टर कम्ब्याटको यहाँ वेबसाइट रहेको छ, यसमा म टच गर्छु, खुलिरहेको छ, कुरा खुलि पनि सक्यो साथीहरू, ह्यामस्टर कम्ब्याट खुलि पनि सक्यो। अब तपाईँले यहाँ रोड म्याप देख्न सक्नुहुन्छ, मजाले खुलिरहेको छ, यहाँ सबै डेट वाइजले आफ्नो कार्यक्रमहरू रोड म्याप यहाँ प्रस्तुत गरेको छ, देख्न सक्नुहुन्छ यी कुराहरू रहेको छ। र यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ प्ले नाउमा टच गर्नुहुन्छ भने तपाईँले अब टेलिग्राममा गएर तपाईँले ओपन गर्न सक्नुहुन्छ ह्यामस्टर कम्ब्याटलाई, र तपाईँले विभिन्न प्रकारको गेमहरू खेल्न सक्नुहुन्छ। यो एक प्रकारको प्लेटफर्म हो जो कि नेपालमा अहिले इलिगल छैन, नेपालमा लिगल छ, होइन साथीहरू, देख्न सक्नुहुन्छ खुलिसकेको छ। यो एक प्रकारको गेम प्ले हो, देख्न सक्नुहुन्छ धेरै गेमहरू छ यसमा। यो अझ प्ले ग्राउन्डमा जानुहुन्छ भने अझ एउटा गेम थपिसकेको छ, यो अपडेट हो ह्यामस्टर कम्ब्याटको, यो मर्ज अवे भनेर नयाँ गेम थपिएको छ, पहिले चारवटा थियो अहिले पाँचवटा भइसकेको साथीहरू। अब यसमा चाहिँ ट्याप ट्याप गरेर चाहिँ कोइन बनाइन्छ, अहिले यो कोइनको तपाईँले जति मिलियन कोइन बनाउनुहोस् अहिले यसको कुनै महत्त्व छैन, कुनै अर्थ छैन, कुनै भ्यालु छैन। जब लिस्टिङ हुन्छ यसको, होइन, जब लिस्टिङ हुन्छ तब भ्यालु हुन्छ, होइन, र इलिगल काम त्यहाँबाट हुनसक्छ, र त्यति बेलामा चाहिँ नेपाल सरकारले यसको वेबसाइटलाई ब्लक गर्न सक्छ र यो इलिगल हुनसक्छ नेपालमा। तर अहिलेको तुलनामा अहिले हामी नेपालमा वर्तमान परिप्रेक्ष्यमा नेपालमा यो इलिगल छ, किनभने यो वेबसाइट खुलिरहेको छ र यसबाट हामी काम पनि गर्न सक्छौँ। यदि इलिगल छ भने यो ओपन हुँदैन, र जब यो इलिगल छ एक दिन त्यति बेला नेपाल सरकारले पनि यसलाई ब्लक गरिदिन्छ र हामी यो ह्यामस्टर कम्ब्याटको वेबसाइट ओपन गर्न सक्दैनौँ, यहाँ यो गेम पनि खेल्न सक्दैनौँ साथीहरू, गेम प्ले पनि गर्न सक्दैनौँ। जब लिस्टिङ हुन्छ त्यो पछिको कुरा हो, अहिलेको कुरा होइन। अहिले एट प्रेजेन्ट ह्यामस्टर कम्ब्याट लिगल हो नेपालमा, होइन, र पछि जब लिस्टिङ हुन्छ, जब कि बाइनेन्सको प्रयोग हुन थाल्छ, बिटकोइनको प्रयोग हुन थाल्छ, क्रिप्टो करेन्सीको प्रयोग हुन थाल्छ, त्यति बेला चाहिँ नेपाल सरकारले यसलाई ब्यान गर्न सक्छ, इलिगल घोषित गर्न सक्छ, त्यति बेला चाहिँ यो इलिगल हुन्छ। र त्यति बेला मैले जति पनि भिडियो पनि बनाएको छु म सबै भिडियोलाई डिलिट गरिदिन्छु साथीहरू, जब नेपाल सरकारद्वारा यसलाई इलिगल घोषित गरिन्छ त्यति बेला चाहिँ मैले जति पनि भिडियो बनाएको छु ह्यामस्टर कम्ब्याटको म सबै डिलिट गरिदिन्छु। तर अहिले त यो गेम प्ले हो नि, त्यस कारणले गेम प्ले भएकोले म भिडियो बनाइरहेको छु र यो नेपालमा इलिगल छैन भने पनि देखिन्छ। अब कुरा आउँछ के साथीहरू, यो ह्यामस्टर कम्ब्याट जुन हो नि त्यो रियल हो कि स्क्याम हो? अब अहिलेसम्म कुनै स्क्याम यो गरेको छैन, स्क्याम देखिएको छैन यसमा, यो अहिलेसम्म त यो रियल हो। जब यसले तपाईँलाई इन्भेस्ट गर्न भन्छ, होइन, ल यति रुपियाँ इन्भेस्ट गर्नुहोस् र इन्भेस्ट गरेर तपाईँको पैसा झ्वाममा पारिदिन्छ, त्यति बेला यो चाहिँ के हुन्छ, स्क्याम हुन्छ है। अहिले त यसले इन्भेस्ट गर्न भन्दैन तपाईँलाई, होइन, कोइन मात्रै बनाउन भन्छ र त्यो कोइन चाहिँ लिस्टिङ हुन्छ, लिस्टिङ भएपछि त्यसको भ्यालु हुन्छ र भ्यालु भएपछि तपाईँले अब यसलाई चाहिँ अब पैसामा परिणत गरेर तपाईँले लिन सक्नुहुन्छ। तर अहिले त यो रियलको रियल नै हो। र अर्को कुरामा के भन्न चाहन्छु भने त्यो एप्लिकेसन, त्यो प्लेटफर्म जसले चाहिँ बेटिङ गराउँछ, जुवाबाज सट्टेबाजी जुवा गराउँछ, जनताहरूलाई जुवा खेलाउँछ, होइन, ल है यसमा इन्भेस्ट गर्नुहोस्, पैसा लगानी लगाउनुहोस्, यति लगानी गरे वापस तपाईँले यति फाइदा कमाउन सक्नुहुन्छ, त्यसको पनि यो नेचर छैन। ह्यामस्टर कम्ब्याटले जुवा गराउँदैन र इन्भेस्ट गर्न पनि लगाउँदैन, त्यस कारणले यो स्क्याम गर्दैन। यो एप्लिकेसन गयो भने, यो प्लेटफर्म गयो भने हाम्रो के लिएर जान्छ? ठिक छ, हामीले ट्याप ट्याप गरेको कोइन लिएर जान्छ, हाम्रो यति समय बर्बाद भयो त्यो लिएर जान्छ, तर हाम्रो पैसा त लिएर जाँदैन पक्कै पनि, होइन, त्यस कारणले यसलाई स्क्याम भन्न मिल्दैन। अहिलेसम्म यो रियल हो साथीहरू, त्यस कारणले चाहनुहुन्छ भने हामीसँग आउनुहोस्, ज्वाइन गर्नुहोस्, काम गर्नुहोस् ह्यामस्टर कम्ब्याटमा। तर जब इलिगल हुन्छ, जब यो फेक हो, स्क्याम हो, त्यसपछि त यसलाई त कसले छुन्छ र कसले काम गर्छ त, होइन, मैले पनि सबै भिडियो डिलिट गर्छु युट्युबबाट,
साथीहरु तपाईको विचार के रहेको छ आफ्नो विचार कमेन्टमा लेख्नुस् भिडियोलाई लाइक गर्दिनुस् र शेयर गर्नुस् हैन र यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुस् तपाईहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाइ जेनेपाल